धन्यवाद कार्यक्रम सञ्चालन विश्वजीलाई। यस सभाका सभाध्यक्षज्यू, ऐतिहासिक मङ्गोल नेसनल अर्गनाइजेसन तेस्रो दोलखा जिल्ला अधिवेशन घोषणा सभाका सभाध्यक्ष, त्यस्तै गरी प्रमुख अतिथि तथा केन्द्रीय कोषाध्यक्ष आइन्द आवासकर, त्यस्तै गरी विशिष्ट अतिथि केन्द्रीय सदस्य तोपबहादुर गुरुज्यू, विशिष्ट अतिथि केन्द्रीय कार्यालय सचिव भीमसेन दोर्जे तामाङज्यू लगायत केन्द्रीय नेता तथा नेत्री साथीहरू, त्यस्तै गरी बागमती प्रदेशका पदाधिकारी तथा सदस्य साथीहरू, विभिन्न जिल्लाबाट प्रतिनिधित्व गर्दै पाल्नुभएका जिल्लाका प्रतिनिधि पदाधिकारी साथीहरू र विशेष गरी मङ्गोल भएकै कारणले गर्दाखेरि आज यो हलमा आफ्नो अस्तित्वको खोजी गर्दै आफ्नो अस्तित्वको लागि आफ्नो व्यस्त समयको बावजुद पनि यहाँसम्म उपस्थित रहनुभएका सम्पूर्ण मङ्गोल दाजुभाइ दिदीबहिनी प्रति म प्रेम श्री शेर्पा दिपाल मङ्गोलको व्यक्तिगत तर्फबाट र मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाको तर्फबाट यहाँहरूलाई जुझारु क्रान्तिकारी अभिवादन गर्न चाहन्छु। जय मङ्गोल। संजोग अथवा मेरो आफ्नो रहर हुनुपर्छ। आजभन्दा 3 वर्ष अगाडि 5औं राष्ट्रिय अधिवेशन सम्पन्न गर्नुपर्ने हामीलाई एउटा जुन केन्द्रीय निर्देशन थियो, त्यस बखत म गण्डकी प्रदेशको सचिवको भूमिका निर्वाह गरिराखेको थिएँ र गण्डकी प्रदेशको जिल्लाहरूमा पनि अधिवेशन सम्पन्न गर्नुपर्ने, त्यसको बावजुद पनि दोलखा जिल्ला मेरो आफ्नो जन्मभूमि भएको कारणले गर्दाखेरि पनि म दोस्रो अधिवेशनमा पनि सहभागी हुने अवसर पाएको थिएँ। उद्घोषक मित्रले भन्नुभयो पश्चिमबाट, तर मेरो जन्मभूमि दोलखै हो। अहिले कार्यक्षेत्रको हिसाबमा, कर्मभूमिको हिसाबमा म 2051 सालमा हामी दोलखाबाट बसाइसराई गरेर पोखरा पुगेको हो। मेरो एसएलसी 2055 सालमा मैले दोलखाबाटै दिएको हो। म दोलखाको धेरै विभिन्न क्षेत्रका नेतागणहरूलाई पनि राम्रैसँग चिन्दछु, निकै नजिकैबाट चिन्दछु र मलाई धेरै सहज पनि लाग्छ। सायद गण्डकी प्रदेशमा गएर मैले मङ्गोलको बिगुलहरू फुकिरहँदाखेरि दोलखा जिल्लामै मैले गरेको भए अझ धेरै गर्न सक्थेँ कि भन्ने पनि कहिलेकाहीँ महसुस हुन्छ। जब मैले 2016 सालको अगस्त 15 तारिक गण्डकी प्रदेशको कास्की जिल्लामा पहिलोचोटि मैले मङ्गोलको आवाज उठाउने हिम्मत गरेँ, त्यतिखेर सम्भवतै गण्डकी प्रदेशभित्र मङ्गोल सुन्ने व्यक्तित्वहरू कम्ती हुनुहुन्थ्यो। तर मलाई आज गर्व लाग्छ, दोलखामा जन्मेको एउटा शेर्पाको छोरो, अति नस्लीय मनोवादले राखिदिएको जात शेर्पा, त्यो शेर्पा पोखरामा अथवा गण्डकी प्रदेशमा गएर आफ्नो अस्तित्वको आवाजहरूलाई बुलन्द बनाउनको लागि मैले अग्रणी भूमिका निर्वाह गरिरहँदाखेरि निकै गर्व महसुस भएको थियो। त्यसको श्रेय सम्पूर्ण अग्रज हाम्रो केन्द्रीय नेतागणज्यूहरूलाई जाने नै छ। उहाँहरूकै सल्लाह सुझाव, उहाँहरूकै निर्देशनबाट मैले राष्ट्रिय स्तरको मङ्गोल नेसनल अर्गनाइजेसनको 2018 जनवरी 1 मा 29औं स्थापना दिवस मैले आफ्नो संयोजनमा भव्य रूपमा पोखरामा गर्न सफल भएको थिएँ। यो भन्दा अगाडि मैले राजनीति गरेको पनि होइन र मेरो राजनीति गर्ने कुनै रहर पनि छैन र राजनीति गरेर म ठुलो मान्छे हुने कुनै मेरो सपना पनि थिएन। तर जब मैले डाक्टर गोपाल गुरुङको दर्शनलाई पढेँ, 2068 सालमा मैले साधारण सदस्यता लिएको थिएँ, उहाँको जुन किताबहरू पढेँ र एमएनओको कार्यकर्ता साथीहरूसँग नेतागणहरूसँग म नजिक नै थिएँ, तर मेरो आफ्नो व्यक्तिगत पर्सेप्सन थियो, मेरो पर्सनल पर्सेप्सन, पहिला मैले मेरो घर बनाउनुपर्छ, मेरो घरमा आश्रितहरूलाई मेरो जिम्मेवारी पुरा गर्नुपर्छ, त्यस पछाडि मैले समाजमा जानुपर्छ, समाजमा आश्रितहरूलाई मैले त्यो जिम्मेवारी पुरा गर्नुपर्छ, त्यस पछाडि मात्रै राष्ट्रको लागि सोच्छु भनेर म सोच्थेँ। म पहिला सम्पन्न हुनुपर्छ, मेरो दायित्व जिम्मेवारी पुरा गर्नुपर्छ। तर मलाई धेरै साथीहरूले चाहिँ प्रेरित गर्नुभयो, तपाईले त्यसो भनिरहँदाखेरि तपाईले परिवारको जिम्मेवारी तपाईले जिन्दगीभर पुरा गर्न सकेन भने तपाईको अस्तित्व
खोज्ने अथवा अस्तित्वको लागि राष्ट्रको लागि के गर्ने सपना त तुहिन्छ त साथी। त्यस भएको कारणले गर्दाखेरि हामीले पारस्परिक रूपमा चाहिँ दुईटै कुरालाई चाहिँ ब्यालेन्स गर्दै तीनटै कुरालाई ब्यालेन्स गर्दै लानुपर्छ भन्ने कुरा उहाँले एकदमै भन्नुभयो। त्यतिखेर म डाक्टर गोपाल गुरुङ हल्का हस्पिटलमा हुनुहुन्थ्यो। म उहाँलाई भेट्नको लागि अन्तिम समय उहाँ गएको थिएँ। त्यहाँनिर धेरै साथीहरूसँग कुराकानी भयो। त्यस पछाडि मैले त्यहीँनिर एउटा कमिटमेन्ट गरेँ, ल पोखरा आउनुहोस्, मैले गर्नुपर्ने सहयोग गर्छु। दुःखद कुरा, त्यसको भोलिपल्ट उहाँको देहान्तको खबर सुने। म सिन्धुपाल्चोक जिल्लाको लप्सीकोट भन्ने ठाउँमा एउटा कार्यक्रममा थिएँ र उहाँको अन्तिम श्रद्धाञ्जलीमा मैले दोस्रो मेरो उपस्थिति रह्यो। र त्यस पछाडि मैले गण्डकीबाट त्यसरी एउटा अस्तित्वको आवाजहरू उठाउँदै गएँ र आज हामीले पूर्वदेखि पश्चिमसम्म केही न केही हिसाबले मङ्गोलहरूले हरेक जिल्लामा आफ्नो मुभमेन्टहरू, चाहे 2 जना होस्, चाहे 4 जना होस्, चाहे 4000 जना होस्, आफ्नो क्रियाकलापहरू गरिरहेको पाउँदाखेरि बहुत खुसी लाग्छ, गर्व लाग्छ। जहाँ कहीँ पनि मलाई एकदमै छाती चौडा भएर आउँछ, अब हामी सङ्गठित हुँदैछौँ भनेर। तर यो बिचमा आजको यो अधिवेशनलाई मैले यसो सरसर्ती निहाल्दाखेरि पनि कहिलेकाहीँ केही कुरा खड्किएको महसुस हुन्छ। हामी कतै पाइला टेक्दैछौँ, हिँड्दैछौँ, पछाडि पाइला पनि मेट्दै त छैनौँ। एकजना साथी अघि त्यहाँ भेटेँ मैले, म पुरानो कार्यकर्ता, तर उहाँ आज सक्रिय हुनुहुन्न। किन सक्रिय हुनुहुन्न त? जुन सुरुवातको मन्तव्य दिनुभयो स्वागत मन्तव्यमा यहाँको कोषाध्यक्षज्यूले, उहाँको मन्तव्यमा पनि मैले केही कुराहरू पाइराखेको छु। सायद हामी आन्तरिक रूपमा आज यो अधिवेशनमा छौँ, के भइराखेको छ? कतै हामीले नजानिराखेको हो कि यसलाई समीक्षा गर्नुपर्ने हो कि समीक्षा गरेर हामीले सकारात्मक रूपमा अगाडि लान सक्छौँ कि? किनभने दोस्रो अधिवेशनमा यो हलभरमा खचाखच थियो, हामी थियौँ। तर आज तेस्रो सम्पन्न गर्दाखेरि यो हलमा होइन, हामी निकै ठुलो अर्को दोब्बर हलमा गर्नुपर्ने हो कि थियो कि प्रगतिको हिसाबले? यसको मतलब मैले नकारात्मक कुरालाई औँल्याउन खोजेको होइन। हामी कार्यकर्ता साथीहरू निरन्तर रूपमा किन जुझारु हुन सकेनौँ त? किन कार्यकर्ता साथीहरू एकचोटि इमोसनल भएर आउने, हौसिएर आउने, त्यस पछाडि फेरि किन निष्क्रिय भयो त? यो पनि त समीक्षा गर्नुपर्ने विषयवस्तु हुन्छ कि? मलाई पनि धेरैले टिका टिप्पणी गर्नुहुन्थ्यो, यो धेरै हौसियो, यो 2-4 महिना 1-2 वर्ष तातिन्छ, उफ्रिन्छ, त्यस पछाडि यो आफै सेलाउँछ। मैले प्रत्यक्ष यो कुरा सुनेको छु। धेरैले भनेको छ तिमी यसरी धेरै एग्रेसिभ भएर अगाडि नबढ पनि भन्थे अर्थी बुद्धि दिनेहरूले। सायद उहाँहरूलाई पनि त्यही हावाले भेट्यो कि? सायद हामी अग्रज सुरुवात गर्ने नेतागणहरूले चाहिँ अलिकति अभिभावकत्वको भावनाको कमी कमजोरी गर्यो कि हैन? यावत कुराहरूलाई समीक्षा गर्नु, किनभने अधिवेशन भनेको निकै ठुलो कुरा हो। चाहे जिल्लाको होस्, चाहे केन्द्रको होस्, चाहे नगरको होस्, यसले दिशा निर्देश गर्छ। अधिवेशन शक्ति प्रदर्शन गर्नको लागि के गरिन्छ? कमजोरी प्रदर्शन गर्नको लागि हामी अधिवेशन गर्दैनौँ। शत्रु पक्षहरूलाई, चिनेको शत्रुहरूलाई शिर ठाडो गरेर हेर्न नदिनको लागि हामी अधिवेशन गर्ने हो। फर्मालिटी मात्रै त होइन नि, हामीले दिनानुदिन जोडेर जानुपर्छ। त्यस कारणले गर्दाखेरि हामीले लोकतन्त्रको वकालत गरिरहेछौँ। लोकतन्त्र हाम्रो प्राण हो, धर्मनिरपेक्षता हाम्रो मुटु हो, प्रान्तीयता अथवा सङ्घीयता हाम्रो अङ्ग हो, हाम्रो नारामा छ। र लोकतन्त्रको असली मालिक मङ्गोल नेसनल अर्गनाइजेसन हो, जसले निरङ्कुश पञ्चायत व्यवस्थाको समयदेखि, जसको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङले यसको वकालत गरेर आउनु भएको छ। तर लोकतन्त्र नबुझेकाहरूले लोकतान्त्रिक सरकारको नेतृत्व गरेको कारणले हामीले आज यो समस्याहरू भोग्न परिराखेका छौँ। एक कार्यकर्ताहरूले यो समस्या भोग्न परिराखेको छ। हामी यस लोकतन्त्रको असली मालिकको कार्यकर्ताहरू आज कता न्याय नपाएको हो कि भन्ने परिस्थितिहरूमा हामी छौँ, हामीले देखिराखेका छौँ। किन भइराखेको छ? र लोकतन्त्र त्यसमा आधारित जुन बुद्धको वचनमा स्वतन्त्रता, भातृत्व, समानता, जस कारणले हामीले बुद्धको फोटोलाई हरेक सार्वजनिक कार्यक्रमको अगाडि राख्छौँ, ताकि हामीले बुद्ध धर्म मान्नुपर्छ भनेर होइन। र
अब भन्नुहोस्, हामीले भातृत्व, समानता र स्वतन्त्रतालाई आत्मसात गरेको छ कि छैन? यो कुरालाई पनि हामीले समीक्षा गर्न जरुरी हुन्छ। हामीले बुद्धको फोटो अगाडि राखेर मात्रै पनि हुँदैन। हामीलाई धेरैले आरोप लगाइराखेको छ, मंगोल नेसनल अर्गनाइजेसनले बुद्धको फोटो अगाडि राख्यो, बुद्ध धर्मको प्रशय हो। बिल्कुल होइन। हामी भनिरहेका छौँ बुद्धको दर्शनलाई आत्मसात गर्नुपर्छ। बुद्ध हरेक व्यक्ति हुन सक्छौँ। बुद्ध एउटा महामानव हो। सिद्धार्थहरू एकजना महामानव हुनुहुन्थ्यो। बुद्धकै कुरालाई पनि 200-300 वर्षसम्म कसैले सुनेको थिएन। तर आज संसारमा प्राणी हितको लागि तिनै भातृत्व, स्वतन्त्रता, समानता हरेक मानव जातले यसलाई स्वीकारिराखेको अवस्था छ, जुन कुरा लोकतन्त्रमा आधारित छ। जति पनि विकसित राष्ट्रहरूमा आज लोकतन्त्रलाई आत्मसात गरिराखेको छ। त अब भन्नुहोस्, हामी हरेक कार्यकर्ताले लोकतन्त्रलाई बुझ्नु जरुरी हुन्छ। कहिलेकाहीँ मेरो काका एमएनओमा नेता हुन्छ, त्यस कारणले म एमएनओ भएको भन्ने हिसाबले पनि गयो होला। तर बिल्कुल रूपमा डाक्टर गोपाल गुरुङको दर्शनलाई बुझेर पढेर हामी अगाडि बढ्नु जरुरी हुन्छ। दोलखा जिल्ला आफैमा ऐतिहासिक जिल्ला हो। दोलखा जिल्ला त्यस्तो एउटा नमुना जिल्ला हो वास्तवमा, जुन जिल्लामा मंगोलहरूको वर्चस्व रहेको छ। दोलखा जिल्ला त्यस्तो जिल्ला हो जुन मनुवादले कुनै जातको संज्ञा दिन नसकेर सूर्य भन्ने ठाउँमा बस्ने मंगोलहरूलाई सुरेल भनेर जात नामकरण गरिदियो। जिरी भन्ने स्थानमा बसेका मंगोलहरूलाई कुनै जातको एउटा संज्ञा नपाएर अब जिरेल भनेर नामकरण गरिदियो। नेपालभरिमै पाउने मंगोल समुदाय थामी दोलखामै रहेको छ। हेर्नुहोस्, दोलखाको हरेक नामहरू लुङ, बुलुङ, मेलुङ यस्ता नामहरू प्रशस्तै छन्। इभन दोलखा भन्नेको संज्ञा शब्द अर्थ अर्कै गर्छ, तर त्यो मंगोलको जुन भोट बर्मिज टिबेटो लिपि अन्तर्गतको शब्दबाट राखिएका नामहरू छ। यसको मतलब दोलखा जिल्ला मंगोलहरूको एउटा ऐतिहासिक जिल्ला हो। तर हामीलाई मनुवादले कसैलाई सुरेल बनाइदियो, अरू संज्ञा नपाएर कसैलाई जिरेल बनाइदियो, कसैलाई थामी, कसैलाई गुरुङ, कसैलाई मगर, कसैलाई तमाङ, कसैलाई कमाई कामी, कसैलाई दमाई, हामीलाई जातीय विविधतातिर लगिदियो। यो जातीय विविधतामा सफल हुनु भनेकै तिनीहरूले हामीलाई विखण्डन गरेर हामी मेजोरिटीलाई माइनोरिटीमा लगेर आरक्षणको नाम दिएर हामीलाई टुक्रा टुक्रा बनाएर राखिदिएको अवस्था छ। हामीलाई धेरैले मेनिपुलेट गर्छ, हामीलाई धेरैले टिक्का टिप्पणी गर्छ। मंगोल नेसनल अर्गनाइजेसनले जातीय राजनीति गर्यो, धार्मिक राजनीति गर्यो। हाम्रो नारा छ जात जाति भन्दैनौँ, धर्मनिरपेक्षता हाम्रो प्राण हो। अब कसरी धार्मिक राजनीति भयो? अब कसरी जातीय राजनीति भयो? हामीले त्यो कुरा गर्दैछौँ। मानव उत्पत्तिदेखिको मानवीय अस्तित्व सहितको राजनीति, त्यहाँ जातीय पहिचानको कुरो होइन। मंगोल भनेको एउटा मानव अस्तित्व म्यानभित्रको, उनीहरूले संविधानको धारा 84 को धारा 2 मा खसारे भन्ने शब्द हालिदियो। खसारे भनेर ब्राह्मण क्षेत्री दशनामी ठकुरीलाई बुझ्नुपर्छ भनेर राखिदियो। संविधान भनेको राष्ट्रको मूल कानुन हो। संविधानको धारामा टेकेर कानुन बन्छ। त्यहाँनिर आर्य शब्द राखिरहँदाखेरि हामीले कहाँ भन्यो तिमीले आर्य शब्द किन राख्यौ, तिमीले राख्न पाइँदैन भनेर हामीले अतिवादको कुरा त गरेका छैनौँ। त आर्य राख्यो, ठिक छ, राख्न पाइन्छ, तर मंगोल पनि राख्नु पर्यो ताकि हामी आदिवासी जनजाति दलित हैनौँ। हामीले आफ्नो मानवीय अस्तित्वको लागि कुरा गरिराखेका छौँ। मानवाधिकार लागू गर भनिरहँदाखेरि हामीले कहाँ भन्यौँ एउटा विष्णु छेत्री अथवा राम पौडेललाई चाहिँ हामीले यो देशबाट लखेट्नुपर्छ? हामीले कहिले पनि भनेका छैनौँ। हामीले भनिरहेका छौँ मानवीय समानताको कुरा गर, समान हक अधिकार सबैले पाउँछ, संख्यात्मक आधारमा लोकतन्त्र भनेको त्यो बहुमूल्य शासन गर्ने, अल्पमतमा परिएकाहरूलाई संरक्षित गर्ने। हामी मानव अधिकार भन्दा बाहिर जान सक्दैनौँ। त्यसकारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनले अतिवादको कुरा कहिले पनि गर्दैन, चाहे जातीय अतिवादको कुरा होस् चाहे धार्मिक अतिवादको कुरा होस्। के राज्यलाई हिन्दू धर्म अनुसार हिन्दू राष्ट्र घोषणा गर्नुपर्छ भन्नेहरूले जातीय अधिवादको कुरा गरेका होइन।
ती कमल थापाहरूले चाहिँ प्रशय पाइरहने? हामीले कहिले भनेका छौँ बुद्ध थारूको छोरा, मङ्गोलको सन्तति हो, बुद्ध जन्मेको देश, बुद्ध राष्ट्र घोषणा गर भनेर हामीले कहिले भनेका छौँ? हामीले धार्मिक स्वतन्त्रताको कुरा गरिराखेका छौँ। हामीले धार्मिक अधिकारको कुरा कहिले पनि गरेका छैनौँ र हामीले कहिले पनि भनेका छैनौँ ए तिमीले हामीलाई यहाँनिर थिच्यौ, यहाँनिर मिच्यौ, हिजो हामीलाई चाहिँ यहाँनिर चाहिँ लखेट्यौ। दोलखाको यही जिल्लाको उत्तरी भेगमा हिजो एकजना ब्राह्मण अच्युत आचार्य भन्ने बसोबास गर्थ्यो शेर्पाको बीचमा। हिजो मेरो बाउको पालामा अघिल्लो पुस्ताले चौडी पालेर भेडा पालेर एकजना ब्राह्मणलाई त्यहाँका शेर्पाहरूले टिनका टिन घिउ बुझाउन जानु पर्थ्यो। के त्यसको हिसाब किताब हामीले अहिले खोजेका छौँ? के अहिले हामी तिमीहरूलाई लखेट्छौँ, तिमीहरूले यसो गरे भनेर भनेका छौँ? हामीले कहाँनिर अतिवादको कुरा गर्यौँ? हामीले समानताको कुरा गरिरहेका छौँ। मेरो नाम आफ्नो शेर्पा कल्चर अनुसार पेम छिरी हो, तर म शिक्षित हुनको लागि मेरो भाषा छोडेर, मेरो शब्द छोडेर म त्यो खस्सारे भाषाको स्कुलमा जानु पर्थ्यो जहाँ शिक्षक हुन्थ्यो ब्राह्मण कि क्षेत्री। उनीहरूलाई प्रेम छिरी भन्ने उच्चारण गर्न अप्ठ्यारो भयो अनि मेरो नाम प्रेम छिरी बनाइदियो। म पनि मक्कै भएर प्रेम छिरी भन्न थालेँ, तर मैले आज अस्तित्व बुझिरहेको छु। मेरो आफ्नो संस्कार अनुसारको नाम त होइन रहेछ नि त, मेरो भाषा अनुसारको नाम होइन रहेछ नि त। अब मैले अहिले पछुताएर केही भयो, किनभने मेरो हरेक आइडेन्टिटीमा, मेरो पहिचानमा प्रेम छिरी छ। अनि के हामी लुटिएका होइनौँ? मेरो भाषा लुटिएन, मेरो नाम कस्तो राख्ने उसको भर पर मैले शिक्षित हुनको लागि उनको भाषा सिक्नु पर्थ्यो। अनि के बिकेन लिम्बू सिंहदरबार अगाडि नाङ्गै जानु स्वाभाविक कुरा हो यो? किनभने भाषा लुटिएको छ, संस्कार लुटिएको छ, मानव अस्तित्व लुटिएको छ। जसरी बिकेन लिम्बू सिंहदरबार अगाडि नाङ्गै उभियो, हामी वास्तवमा यो देशको मूलवासीहरू अस्तित्वविहीन त्यस्तै नाङ्गिएका छौँ। हाम्रो भाषा, धर्म, संस्कार, संस्कृति मात्रै लुटेनन्, हाम्रो भूमि पनि लुटिदियो। आज जम्मा 20% हातमा, नाममा 80%, 70% भूमि छ अनि हाम्रो भाइ छोराहरू विदेशमा जाने घरेडीको नाममा बिटा पैसा बुझाउने, घरेडी किन्ने नाममा। के हामी लुटिएन? धर्मदासजी आफ्नो जवानी उमेरमा 18-20 वर्ष उहाँ सिङ्गापुरमा गएर आफ्नो त्यो एकदमै महत्त्वपूर्ण क्षण बिताएर आउनुभयो। तर उहाँले धादिङमा घरेडी किन्ने नाममा, सायद काठमाडौँमा घरेडी किन्ने नाममा सायद उहाँले जिन्दगीभरको कमाइ त्यहाँ उहिल्याउनु भएको छ। तर जुन ब्राह्मण क्षेत्रीले शिक्षित भएको कारणले 2021 सालको भूमि सुधार ऐन पछाडि सित्तैमा आफ्नो नाममा त्यो भूमि दर्ता गरेर राखिएको थियो। हिजो तिनको पुर्खाले, तिनको अघिल्लो पुस्ताले सित्तैमा दर्ता गरेर राखेको भूमिलाई हामीले जिन्दगीभरको कमाइ हामीले त्यहाँ दिनुपर्ने अवस्था छ, खन्याउनु पर्ने अवस्था छ। अनि हामी लुटिएन? हामी लुटिरहेका छैनौँ? यो पीडा तपाईँहरू महसुस गर्नुहोस् त एकचोटि, एकछिन। काठमाडौँमा अथवा चरीकोटमा एउटा घरेडीको नाममा तपाईँले कुन नस्ललाई पैसा बुझाउनुहुन्छ? त्यस कारणले गर्दाखेरि हामी नीतिगतमा लुटिएकै हौँ। हाम्रो सम्पूर्ण कुरा लुटिएकै हो, हामीले नाङ्गो बनाइएकै हो। तर अब हामी चेतनशील हुनु जरुरी छ। अब हामी जात जाति नबनिकन यिनले दिएको मनुवादी संज्ञा, त्यो जातीय कुरामा विश्वास नगरिकन जात जाति भन्दा एक कदम अगाडि उठेर हामी एकजुट हुनुको विकल्प छैन। पक्कै पनि कुनै राम्रो कुरा हुनु अगाडि केही नराम्रो छलफलहरू बेसी हुनु जरुरी छ। त्यसको संश्लेषण, त्यसको चाहिँ समीक्षा गर्नु जरुरी हुन्छ। त्यो समीक्षाबाट हामीले सकारात्मक एउटा दिशानिर्देश गर्नु जरुरी छ। र दोलखा जिल्लाको हकमा पनि म त्यही भन्न चाहन्छु। म आफू जन्मेको कारणले गर्दाखेरि पनि दोलखा जिल्लाको मलाई अति नै माया छ। हुन त नेपाल हाम्रो घर हो, कुन जिल्लामा बस्ने हाम्रो अधिकारको कुरा हो, यो देशको हामी मूलवासी हौँ। तर पनि मलाई केही हदसम्म दोलखा जिल्लामा केही गर्नुपर्छ भन्ने लागिराखेको छ। र म कर्मको हिसाबले गर्दाखेरि पनि म अहिले गण्डकी प्रदेश भन्दाखेरि पनि म बागमती प्रदेशमा बेसी रहने कुरा पनि यहीँनिर म सार्वजनिक रूपमा यहाँहरूलाई जानकारी गराएँ। र दोलखा जिल्लाको साथीहरूले चाहेको खण्डमा र मैले पनि आफ्नो ठाउँबाट कुनै पनि पूर्वग्रही नराखिकन, कुनै पनि स्वार्थ नराखिकन मैले चाहिँ दोलखा जिल्लालाई चाहिँ
दोलखा जिल्लावासीलाई चाहिँ मैले अस्तित्वको बारेमा चाहिँ बस्ती बस्तीमा गाउँ गाउँमा गएर उजागर गराउनको लागि चाहिँ म सहयोग गर्नेछु हर हमेसा। र हामी त्यस्तो एउटा राजनीतिबाट अभिप्रेत हौँ, किनभने हामी परिवर्तनको लागि हामी परिकल्पना गरिराखेका छौँ। परिवर्तनको लागि परिकल्पना गरिराखेको हो भने हामीले पक्कै पनि राजनीतिभित्रको बेथिति, राजनीतिभित्रको कुसंस्कारलाई त्यागेर एउटा राजनीतिभित्रको खुला नीतिलाई, राजनीतिभित्रको त्यो भातृत्व, समानता र स्वतन्त्रतालाई आत्मसात गर्दै हामी अगाडि बढौँ। र सम्भवतः फेरि पनि म यहाँहरूलाई दोहोऱ्याउन चाहन्छु, कहिले पनि निराश नहौँ, किनभने सुरुवात शून्यताबाटै हुने हो। तपाईँहरू ढुक्क हुनुहोस्, निर्धक्क हुनुहोस्। अब आउने निर्वाचनमा नेपाल अधिराज्यैभरि कम्युनिस्टको नाममा सबैभन्दा सर्वाधिक भोट ल्याउने, भोट दिएर आज कति दिन हो, अब दिनगन्ती सुरु भयो होला मन्त्रीज्यूको, उहाँलाई टक्कर दिने गरे, उहाँको प्रतिपक्षमा होइन, उहाँलाई टक्कर दिने धौधौ पार्ने गरेर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको भोट दोलखा जिल्लाबाट ल्याउँछौँ र ल्याउनको लागि म सहयोग गर्छु। यहीँबाट म उद्घोष गर्न चाहन्छु, किनभने मूलवासी मङ्गोलहरूलाई बुझाउन मात्रै बाँकी हो। डाक्टर गोपाल गुरुङले पहिले भन्नुभएको छ, सम्पूर्ण कुरा पाकिसक्यो, पस्केर खाओ भाइ बहिनीहरू। योभन्दा अघिल्लो निर्वाचनलाई हेर्ने हो भने पनि दोलखा जिल्लाबाट उल्लेखनीय मत ल्याउनु भएको छ साङचेलेक शेर्पाज्यूले। सायद उहाँको व्यस्तता के तारतम्यता मिलेन, उहाँ आज उपस्थित हुनुहुन्न, तर दोलखा जिल्लाले सम्झिनु पर्ने अग्रज नेता हुनुहुन्छ। र मलाई यहाँ सञ्चालकज्यूबाट समय अलि निकै लिएको पनि जानकारी आइसकेको छ र हामी फेरि पनि जुट्नेछौँ, फेरि पनि बस्नेछौँ। बसाइहरूबाट पक्कै पनि एउटा उपलब्धि आउनेछ र हरेक कुराको विश्लेषणबाट नै राम्रो कुरा आउनेछ र हामी बस्नु जरुरी छ र बहस गर्नु जरुरी छ। र कुनै पनि कुरा राम्रो कुरा आउनुभन्दा पहिला सुरुवात नराम्रोबाट हलचल मचिन्छ, त्यस्तो परिघटनाहरू धेरै नै छन्। त्यसकारणले गर्दाखेरि अब हामी एकदमै सुनौलो भविष्यको परिकल्पना गर्दै अस्तित्वको लागि हामी एकजुट भएर अगाडि बढ्नको लागि सम्पूर्ण मूलवासीहरूलाई आह्वान गर्दै मेरो आफ्नो मन्तव्य यही अन्त्य गर्न चाहन्छु। जय मङ्गोल।